हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा म नारायण औस्ती प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेशजी र नवीनजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा, दिनेश खबरको फेसबुक पेजमा, मोबाइल एप्लिकेसन र अनलाइनबाट यहाँहरूले सुन्न सक्नुहुनेछ हरेक दिन। र यस कार्यक्रममा हामी दिनहुँ विभिन्न प्रसङ्गमा संवाद गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। आजको बहसको विषयवस्तु चुरे गाउँपालिकाका 60 घर परिवार जो पहिरोको कारण विस्थापित भएका थिए, उहाँहरूको व्यवस्थापन कसरी हुँदैछ भनेर मैले कुराकानी गर्नेछु। 60 परिवार वासस्थान खोज्दै कैलाली चुरेबाट तराई झरेको प्रसङ्ग पनि केही दिन अगाडि हामीले समाचारको माध्यमबाट त्यसलाई चाहिँ उजागर गरेका थियौँ। ती 60 परिवारहरू तराई झर्न थालेका छन्। गाउँपालिकाले स्थानीय गाउँपालिकाभित्रकै क्षेत्रहरूमा व्यवस्थापन गर्ने भनेर बताए पनि उचित व्यवस्थापन नभएको गुनासो उहाँहरूले गर्नुभएको छ। र चुरे गाउँपालिकाको बाढी पीडित पहिरो पीडित सङ्घर्ष समितिका एकजना संयोजक हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु, ब्रिजित बोहरासँग। त्यसपछि गाउँपालिकाका अध्यक्ष धनबहादुर रोका मगरसँग कुराकानी गर्नेछु र प्रदेश सभाका सदस्य माननीय दीर्घ सोढारीसँग मैले कुराकानी गर्नेछु। पहिरो पीडित स्थानीयहरूलाई कसरी व्यवस्थापन गर्ने योजना छ भनेर। र कैलालीको चुरे गाउँपालिकाका 60 घर परिवार पीडितहरू तराई झरेका छन्। चुरे गाउँपालिकाको वडा नम्बर 4 टाकगडामा व्यवस्थापन गर्ने बताएपछि उनीहरू तराई झरेका हुन्। गाउँपालिकाको वडा नम्बर 4, वडा नम्बर 5 को तल्लो सिमलगैरा, मल्लो सिमलगैरा, राजवन र वडा नम्बर 6 को गौजना तितरेला लगायतका बस्तीका पहिरो पीडितहरू अस्ति शुक्रबार राति तराई झरेका थिए र त्यो विषयमा म सङ्घर्ष समितिका सचिव ब्रिजित बोहरासँग कुराकानी गर्नेछु। चुरेबाट अत्रिया हुँदै उहाँहरू चौमला पुग्नु भएको छ र वन क्षेत्रमा बसेका छन्। गौरीगङ्गा नगरपालिकाको चौमला माघी शिविर क्षेत्रको वनमा बसेको बताउने बोहराले उनले चाहिँ टाकगडामा पानी र खुल्ला क्षेत्र भएकाले गाउँपालिकाले पठाएको बताए, तर स्थानीय सामुदायिक वन उपभोक्ता समूहले उनीहरूलाई त्यहाँ चाहिँ बस्न दिएको छैन। गाउँपालिकाले 200 परिवारको व्यवस्थापन गर्ने भन्दै चुरे र गौरीगङ्गा नगरपालिकाको सीमा क्षेत्र पर्ने टाकगडालाई प्रस्ताव गरेपछि उनीहरू त्यहाँ जाँदैछन्। उनीहरूको सङ्ख्या अझै बढ्न सक्ने बताइएको छ। र हामी ब्रिजित बोहरासँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिराखेका छौँ। राजेशजीले सम्पर्कमा उहाँलाई जोड्ने प्रयास गर्दै हुनुहुन्छ, फोन रिसिभ भइराखेको छैन। पुनः प्रयास गर्नको लागि अनुरोध गर्दछु। चुरे गाउँपालिकाका अध्यक्षसँग पनि मैले कुराकानी गर्नेछु र त्यसपछि प्रदेश सभाका माननीय सांसद दीर्घ सोढारीसँग पनि यही विषयमा मैले कुराकानी गर्नेछु। ब्रिजित बोहरालाई हामी टेलिफोन सम्पर्क स्थापित गर्ने प्रयास गर्दैछौँ र उहाँसँग हामीले आवश्यक कुराकानी गरिसकेपछि मात्रै हामी जनप्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ। छोटो व्यावसायिक विश्राममा जान्छौँ र ब्रिजित बोहरालाई हामी टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गर्नेछौँ। त्यसपछि हामी गाउँपालिकाका अध्यक्ष र मलाई सङ्केत गर्दै हुनुहुन्छ प्राविधिक राजेशजीले टेलिफोन हामी सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ ब्रिजित बोहरालाई र उहाँसँग पहिरो पीडितहरूका समस्याका विषयमा कुराकानी गर्नेछौँ। चुरे गाउँपालिका चुरे पर्वत श्रेणी अन्तर्गत पर्दछ। यो चाहिँ चुरे आफैमा संवेदनशील क्षेत्र भएको हुँदाखेरि त्यहाँ हुने मानवीय गतिविधिको कारणले गर्दाखेरि हरेक वर्ष जसो चुरे क्षेत्रमा पहिरो जाने समस्या बढिराखेको छ र विकास निर्माणका नाममा जथाभावी डोजरहरू चलाउँदाखेरि पनि यो चुरेको चाहिँ बर्सातमा उक्त बस्तीहरूबाट मानिसहरू स्थानीयहरू विस्थापित हुन पुगेका थिए। संवेदनशील क्षेत्र मानिएको चुरेमा जथाभावी गरिने विकास निर्माण र उत्खननका कार्यहरू रोक्नुपर्ने आवश्यकता त्यतिखेर पनि औल्याइएको थियो र जहिले पनि यो कुरालाई आम नागरिक एवं सरकारहरू, स्थानीय सरकार लगायत अन्य निकायहरूले
ध्यान दिनु जरुरी छ। चुरे जस्तो संवेदनशील क्षेत्रलाई चलाउनु हुँदैन भनेर विज्ञहरूले बताउँदै आए तापनि त्यहाँ भइराखेका अवाञ्छनीय गतिविधि भनौँ जो चाहिँ चुरेका लागि घातक साबित हुन्छन् ती रोक्न पर्ने प्रयासहरू पनि उल्लेख्य मात्रामा नभएको बताएको छ। वन विनाश त्यसपछि सडक लगायतका अन्य भौतिक संरचनाहरू निर्माण गर्दाखेरि वातावरणीय अध्ययन नगरी जोखिमको आकलन नगरिकनै जथाभावी निर्माण कार्य गरिँदाखेरि चुरे लगायत महाभारत क्षेत्रका पहाडी क्षेत्रमा केही वर्ष यता बाढी पहिरोको जोखिम दिनानुदिन बढिराखेको छ र बस्तीहरू समेत उक्त यो दैविक प्रकोपको चपेटामा पर्ने घटनाहरू बढ्नुका पछाडि हाम्रा मानवीय गतिविधिहरू अमानवीय भइदिँदा हो भन्ने कुराहरू विज्ञहरूले भन्दै आइराख्नु भएको छ र त्यतातर्फ सम्बद्ध सबै निकायको एकमुष्ट ध्यानाकर्षण हुन नसक्दाखेरि बाढी पहिरो जस्ता दैविक प्रकोपको चपेटामा मानव जीवन र मानव बस्ती लगायत प्रकृति पनि पर्नुपर्ने एउटा चाहिँ विडम्बनापूर्ण अवस्था चाहिँ नेपालको रहेको छ। पहाडी क्षेत्रको चुरे क्षेत्रको र त्यसको प्रभाव तराई क्षेत्रमा पनि पर्छ। यो चाहिँ हामीले एउटा पर्यावरण अथवा हाम्रो चाहिँ जुन वस्तुस्थिति छ त्यसलाई सन्तुलित र समुन्नत बनाइराख्नका लागि मानवीय गतिविधिहरू अवाञ्छनीय तरिकाले चाहिँ बढाउनु हुँदैन भन्नेतर्फ सबैको ध्यान आकर्षण हुन जरुरी छ। ब्रिजित बोहरासँग हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गरिराखेका छौँ। पीडितसँगै कुराकानी गर्न नसकिएपछि हामी अलिकति अप्ठ्यारो स्थितिमा परेको महसुस गरेका छौँ। छोटो व्यावहारिक विश्राममा जान्छौँ। ब्रिजित बोहरालाई हामी टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नुहोला। स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा हामी चुरेको पहिरो पीडितहरूका विषयमा कुराकानी गरिराखेका छौँ। ब्रिजित बोहरा हामीसँग जोडिनु भएको छ। ब्रिजित बोहराजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर सर, नमस्कार। अहिले कहाँ हुनुहुन्छ तपाईँ? सर, अहिले चाहिँ यो गौरीगङ्गा नगरपालिका नजिकैको यो माघे शिविर भन्ने ठाउँ छ सर हाम्रो। यही ठाउँ नजिकै छौँ सर अहिले। माघे शिविरमा जङ्गल क्षेत्रमा बसिराख्नु भएको छ तपाईँहरू? एकदमै सर, हो। जङ्गल छेउ छ र जङ्गल भन्दाखेरि हाम्रो एउटा नवजीवन आधार विद्यालयभन्दा अगाडि रहेको एउटा जङ्गलै भन्नुपर्छ सर। सामुदायिक वन क्षेत्र हो त्यो? हजुर सर, सामुदायिक वन। कति परिवारहरू तपाईँहरू चाहिँ चुरेबाट आउनु भएको छ? सर, अहिले चुरेबाट चाहिँ हाम्रो 70-80 को हाराहारी थियो सर आएको दिन। तर अहिले दिनदिनै बढ्ने क्रम पनि भइरहेको छ। एक दिनमा कहिले 2 परिवार, कहिले 10 परिवार त्यसरी आइरहेको गर्दाखेरि अहिले लगभग हामी 90 सम्म पुगेका छौँ। 70-80 झन्डै 90 परिवार तपाईँहरू त्यहाँ पुगिसक्नु भएको छ। चुरेमा खास गरेर यो वडा नम्बर 4, 6 लगायतका वडाहरूमा जुन बर्खामा बस्ती नै भाँसिएको, पहिरो गएको र बस्न चाहिँ अब जोखिमपूर्ण भएको भनेर त्यति बेला पनि सडक क्षेत्रमा तपाईँहरू आएर बस्नुभएको थियो। जम्मा जम्मी कति परिवार त्यसरी विस्थापित हुनुभएको छ तपाईँहरू? सर, अहिले जम्मा विस्तारित भनेको चाहिँ पहिले तपाईँको गाउँपालिकाले सिफारिस गरे अनुसार चाहिँ 211 भन्ने चाहिँ हाम्रो सिफारिसहरू अगाडि प्रदेश सरकार यानि कि अगाडि प्रोसेसमा रहेको छ सर। त्यसै गरी पछि चाहिँ तपाईँको प्रहरी मुजुल्गा भएर चाहिँ जुन सिफारिसमा चाहिँ नाम चढेको छुटपुट भनेर चाहिँ तपाईँको थप गरेर 235 बनाएको छ सर हाम्रो सङ्ख्या चाहिँ। तपाईँको प्रहरी मुजुल्गा भएको र सिफारिसमा चाहिँ नाम नभएको भनेर चाहिँ त्यसरी अहिले अन्तिममा चाहिँ 235 र हाम्रो वास्तविक तपाईँको गाउँपालिकाले सिफारिस गरेर पठाएको डकुमेन्टमा चाहिँ 211 घरद्वार भनिएको छ। वास्तविक हो 235, गाउँपालिकाले 211 चाहिँ सिफारिस गरेको छ। त्यो वास्तविक भन्दा नि सर कस्तो भनेपछि छुटपुट भएको भनेर तपाईँले भनिहाल्नुभयो होइन? पहिले चाहिँ 200, त्यसपछि चाहिँ पछि पनि अब शान्तिमा भएर हामी डकुमेन्ट बनाउन छुटेका कोही परदेश स्वदेश भएका साथीहरूले आएर चाहिँ होइन हाम्रो पनि गएको छ भनेर डकुमेन्ट बनाएर चाहिँ तपाईँको उहाँ चाहिँ त्यसमा लिस्टमा हुनुहुन्न। त्यो पनि थनले थपेका। अनि यो गाउँपालिकाले तपाईँहरूलाई चुरे गाउँपालिका क्षेत्रभित्रै स्थान पहिचान गरी त्यही व्यवस्थापन गर्छौँ भनेर भनेको होइन? सर, तपाईँको यो चाहिँ जुन अब गाउँपालिकाका 4-5वटा क्षेत्रहरू प्रस्तावित स्थान भनेर चाहिँ तोकिया थियो, मतलब त्यो उसमा विकल्पमा राखिएको थिएछ तिनीहरू।
त्यो क्षेत्रमध्ये हाम्रो सूर्यचारमै पर्ने टाकगडामा पर्ने यो टाकगडा क्षेत्रलाई पनि प्रस्तावित स्थान राखिएको थियो भएको कारणले गर्दाखेरि त्यसो पनि जुन अहिले आउनु भएको बाढीको साथीहरू खास गरेर भनेको त टाकगडा नै जाने निर्णय अनुसार उहाँहरू आउनु भएको थियो। तर बाटोमा त्यो टाकगडा क्षेत्र नपुग्दै चौमलादेखि माथि तपाईँको पशुपति सामुदायिक वनभित्र पुगिसक्दाखेरि त्यहाँको स्थानीय वन समुदायबाट चाहिँ होइन टाकगडा चाहिँ हाम्रो क्षेत्रमा पर्छ, त्यहाँ चाहिँ हाम्रो विभिन्न तपाईँको बोट बिरुवाहरू त्यसै गरी लोपोन्मुख बिरुवाहरू हामीले वृक्षरोपण गरेका छौँ, त्यहाँ चाहिँ तपाईँ सक्नुहुन्न भन्ने खालको कुराहरू आउँदाखेरि तपाईँहरूलाई टाकगडा क्षेत्रमा चौमला हुँदै जान लाग्दाखेरि रोकिएर तपाईँहरू माघी त्यो शिविरमा बस्नु भएको हो? हजुर हो सर, हो पक्कै। त्यो जुन टाकगडा क्षेत्र चुरे गाउँपालिका अन्तर्गतको यो चाहिँ वन क्षेत्र हो? हो सर, त्यो चुरे गाउँपालिका अन्तर्गतको पनि सर तपाईँको यो चाहिँ गौरीगङ्गाको पनि 20 सिमाना क्षेत्रको परेको हुनाले चाहिँ अहिले गौरीगङ्गाको स्थानीयहरूले त्यो हाम्रो क्षेत्रभित्र पर्छ, त्यही भएर त्यहाँ चाहिँ हाम्रो सामुदायिक वन हो, बस्न दिँदैनौँ भनेर तपाईँहरूलाई रोकिँदाखेरि अहिले जहाँ बसिराख्नु भएको छ माघीमा त्यहाँ बस्न तपाईँहरू बाध्य हुनुभएको हो त? हो एकदमै सर, हो। त्यही भएर चाहिँ त्यहाँ चाहिँ अहिले उहाँहरू बाटो पनि भन्नुपर्छ, जङ्गल नजिकै छ, एकदमै शीतलहरको अवस्था छ, पालमुनि टेन्ट मुनि बसेर चाहिँ अहिले उहाँहरू बसिराख्नु भएको अवस्था छ। तपाईँहरूलाई टाकगडामा जम्मै यो जति 211 अथवा 235 परिवार भन्नुभयो, उहाँहरूलाई जानुस् भनेर गाउँपालिकाले पठाएको हो? त्यो गाउँपालिकाले पठाएको चाहिँ हेर्नु सर, अहिलेसम्म तपाईँको व्यवस्था हुनुहोस् 5 महिना हुँदा पनि व्यवस्था हुन सकेन भनेर चाहिँ तपाईँको हाम्रो गाउँपालिका भएकै नै डाँडेपीडितहरूको एउटा अब चाहिँ हामीले उत्रिनुपर्छ, के गर्ने त बाध्य भएर हामीले चाहिँ अब एक त गाउँपालिकाले प्रस्तावित स्थानमा राखेको त ठिक छ, त्यहाँ जाउँ प्रोसेस केही न केही अगाडि बढ्ने भन्ने आशाले चाहिँ उहाँहरू त्यहाँ चाहिँ निस्किने माग जानु भएको छ। त्यस्तो चाहिँ हो। यो टाकगडा चाहिँ चुरे गाउँपालिकाले सर्वसम्मत रूपबाट तपाईँहरूलाई बस्नको लागि पहिचान गरेको ठाउँ हो त? हो, चुरे गाउँपालिका प्रस्तावित स्थान हो, प्रस्ताव गरेको ठाउँ हो र तपाईँहरूलाई त्यहाँ जाँदा हुन्छ भनेर गाउँपालिकाले अनुमति दिएर जान लाग्नु भएको अवस्थामा गौरीगङ्गाको स्थानीयहरूले तपाईँलाई रोक्नुभयो? हो, त्यहाँ चाहिँ अब जाँदाखेरि चाहिँ बिच बाटो रात परेको थियो, रातिको अवस्थामा चाहिँ त्यहाँ जान नपुगेर उहाँ बिच जङ्गलमै बास भयो त्यो दिन चाहिँ। के भनेर चाहिँ रोक्नुभयो तपाईँहरूलाई उहाँहरूले? त्यहाँ चाहिँ सर हाम्रो जुन राति त्यहाँ चाहिँ हामी राति पुग्यौँ, राति पुगे पश्चात चाहिँ बिहान हुँदाखेरि त्यहाँको अब सुन यताउता गाउँमा तपाईँको जानकारी भयो होला, त्यसपछि हाम्रो त्यहाँको स्थानीय 1-2 जना आउनु हो, त्यसै गरी हाम्रो पशुपति सामुदायिक वनको अध्यक्षज्यू पनि आउनु भएको थियो। हामीले योभन्दा अगाडि पनि त्यहाँ जानु भएको थियो, तपाईँहरू जस्तै हामी गाडी पनि धौँ यताउता भनेर जानु भएको थियो, उहाँलाई पनि हामीले सिर्ने पठाएको हो। त्यो क्षेत्र चाहिँ हाम्रो त्यहाँ चाहिँ हामीले विजय सालदेखि लिएर सिसम खै जस्तो विभिन्न बोट बिरुवाहरू अमूल्य बिरुवाहरू रोपेका छौँ र त्यहाँ चाहिँ हामीले बसाल्ने एकदमै अवस्था छैन। तपाईँ बस्यो जानुभयो भने बलगेर जानुभयो भनेपछि पनि तपाईँ पछि दुःख पाउनुभयो होला, त्योभन्दा अगाडि नै तपाईँलाई जानकारी गराउन चाह्यो भनेर चाहिँ उहाँले तपाईँ सक्नुहुन्न, यहाँदेखि पनि तपाईँले जानु पर्यो भन्ने कुरा चाहिँ उहाँले गर्नु। अब चाहिँ तपाईँहरू के गर्ने तयारीमा हुनुहुन्छ त? अब रोकिनु भयो, आउने मान्छे फेरि आइराख्नु भएको छ चुरेबाट, तपाईँहरू त्यहाँ रोकिनु भएको छ, त्यो त्यसपछि गाउँपालिकासँग तपाईँहरूको संवाद भएको छ? हामीलाई त रोकियो भनेर चाहिँ कुराहरू भएको छ सरकारी निकाय अथवा तपाईँको स्थानीय सरकारसँग? जानकारी फोन मार्फत भएको छ। ठिक छ, हामीले अब तपाईँ नजानु थियो गइहाल्नुभयो, हुन्छ उहाँले यस्तो थियो भने चाहिँ पीडा खोज्नका लागि उहाँ कुनै तपाईँहरू पनि गाउँपालिकाले नपठाइकनै आउनु भएको हो त? गाउँपालिकाले पठाउनु चाहिँ उहाँले चाहिँ जानुहोस् भन्ने कुरा चाहिँ भएन सर। ठिक छ, हामी प्रोसेस गर्छौँ, तर तपाईँ पनि आफ्नो तरिकाले माहौललाई अब कसरी हुन्छ त्यसरी जाँदा हुन्छ र हामीले आन्तरिक रूपबाट कानुनी प्रक्रिया प्रदेश हुँदै सरकारमा चाहिँ हामीले यो तपाईँको डाटाहरू व्यवस्थापनका कुराहरू सबै कुरा राख्दै गरेका छौँ भन्ने कुरा चाहिँ हाम्रो गाउँपालिकादेखि पनि आएको कुरा हो। अनि शिविरमा त तपाईँहरूलाई बस्न निकै अप्ठ्यारो भएको छ होला, बालबालिका होलान्, वृद्धहरू, गर्भवती महिलाहरू कसरी बसिराख्नु भएको छ? जाडो मौसम छ एकदमै सर, अवस्था त अब शीतलहरको छ, चिसो छ, त जङ्गलको छेउमा भएको हुनाले पनि सब टेन्टहरू केहीसम्म टेन्टहरू पहिले दिएको बिताउनु भएको टेन्टहरू ल्याउनु भएको छ। केही साथीहरूले तपाईँको पालहरू तिरपाल पनि बसेर चाहिँ अहिलेको
27 गतेदेखि अहिलेको दिनसम्म चाहिँ दोस्रो दिनहरू अब दुःखै भन्नुपर्छ काटिरहेको हुनुहुन्छ, जङ्गलको बास छ। अप्ठ्यारो छ। तपाईँहरू जो आउनु भएको छ र आउन चाहनु भएको छ, उहाँहरू वास्तविक पहिलो पीडित नै आउनु भएको छ कि त्यसमा घुसपैठ पनि भएको छ भनेर चाहिँ सुनिएको छ? त्यो ठिक छ, एकदम राम्रो प्रसङ्ग। त्यो के छ भन्दाखेरि सर, त्यसमा चाहिँ हाम्रो जुन मैले भने 211 घर परिवार भनेको चाहिँ तपाईँको पहिलेको डाटा हो, जुन कि तपाईँको अगाडि आजभन्दा धेरै अगाडि नैको डाटा चाहिँ 211 घर परिवार भन्ने त्यसमा चाहिँ लेखिएको थियो सर, होइन? त्यस पश्चात चाहिँ अब केही साथीहरू परदेशबाट आउने क्रम, केही साथीहरू यताउताबाट आउने क्रम भएर चाहिँ उहाँहरूले पनि प्रहरी मुजुल्का बनाउनु भएको रहेछ। प्रहरी मुजुल्का बनाइसकेपछि हाम्रो नाम छैन, हाम्रो नाम पनि हालिदिनु पर्यो भन्ने कुरा गर्दाखेरि चाहिँ 211 प्लस बनाएर चाहिँ अहिले 235 बनाइएको छ। अब त्यसमा अब वास्तविक भन्दाखेरि अब आंशिक पूर्णमा चाहिँ हाम्रो दुईटा बनाउनु भएको छ, आंशिक क्षति भएको र पूर्ण क्षति भएको भन्ने दुईटा क्याटेगोरी गर्नु भएको छ। त्यसरी चाहिँ अब त्यो भएको छ। त्यसमा चाहिँ म तपाईँसँग कुरा गरिसकेपछि गाउँपालिकाका अध्यक्ष र प्रदेश सभाका माननीय सांसद दीर्घ सोढारीसँग कुराकानी गर्नेछु। उहाँलाई तपाईँको तर्फबाट मैले के सोध्नु पर्ला अन्तमा? मेरो तर्फबाट समग्र हाम्रो गाडी पीडितको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ अब के हो भनेपछि अहिलेसम्म तपाईँको 5 महिना बित्दासम्म पनि उहाँहरूको बाढी पीडितहरू व्यवस्थापन नभएकै कारणले गर्दाखेरि अहिले तपाईँको आफै नै एउटा जङ्गलमा बास, होइन, हाम्रो व्यवस्था हुनु पर्यो, हाम्रो स्थानीय सरकारदेखि लिएर प्रदेश सङ्घीय सरकारले व्यवस्था गरिदिनु पर्यो भन्ने आशाका जमरको साथ उहाँ चाहिँ अहिले यसरी निस्किनु भयो, होइन? यसरी निस्किँदाखेरि एउटा पक्कै पनि जनता हो, जनताका लागि विभिन्न राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्था सबैको खाँचो पर्छ। र यति बेलामा के भन्न चाहन्छु भनेपछि सबैलाई समग्र रूपमा केन्द्र सरकार, त्यसै गरी प्रदेश सरकार र हाम्रो स्थानीय सरकारका सबै हाम्रा जनप्रतिनिधिहरू, त्यसै गरी विभिन्न भनौँ न अब विशेष त सबैलाई के भन्न चाहन्छु भने उहाँको छिटोभन्दा छिटो व्यवस्थापनमा तपाईँको पहल कदम अगाडि बढाइयोस्। यो एकदमै जटिल अवस्था छ, दुःख पीडा खच्नु परेको छ जङ्गलको बासमा। जबसम्म व्यवस्थापन हुन सक्दैन तबसम्मका लागि उहाँलाई सहजताको बाटोहरू बनाइयोस् र त्यस पश्चात चाहिँ यो व्यवस्थापनको उहाँहरूको सहजताको बाटोतिर प्रक्रिया अगाडि बढियोस् भन्ने चाहिँ म यो अनुरोध गर्छु। हवस् बिरजितजी, तपाईँले समय दिनुभयो कुराकानी गर्नको लागि। म गाउँपालिकाका अध्यक्ष र माननीय सांसदसँग तपाईँहरूका चाहिँ कुरा राख्नेछु। समय दिनुभएकोमा धन्यवाद छ। हजुर सर, धन्यवाद। आदरणीय श्रोता, सङ्घर्ष समिति चुरे पहिरो पीडित सङ्घर्ष समितिका संयोजक बिरजित बोहरासँग मैले कुराकानी गरिसकेपछि गाउँपालिकाका अध्यक्ष धनबहादुर रोका मगर हुनुहुन्छ चुरे गाउँपालिकामा। उहाँसँग टेलिफोन सम्पर्कमा उहाँलाई चाहिँ जोड्ने प्रयास गर्दै हुनुहुन्छ राजेशजीले। र त्यसपछि म दीर्घ सोढारी माननीय सांसद हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु र तपाईँहरूका टेलिफोन कल पनि म लिनेछु। 091-710-216मा 8:15 पछि अथवा सांसद प्रदेश सभाका सदस्य दीर्घ सोढारीसँग कुराकानी गरिसकेपछि तपाईँहरूको लागि टेलिफोन खुला रहने म जानकारी गराउन चाहन्छु। तर धनबहादुर रोका मगरका दुईटा नम्बर रहेका छन्, दुईटैमा स्विच अफ भएको छ। एउटामा सम्पर्क हुन सकिराखेको छैन भनिराखेको छ, अर्को नम्बर स्विच अफ भएको अवस्था छ। जसमा सम्पर्क हुन सकिराखेको छैन त्यो नम्बरमा सम्पर्क गर्ने प्रयास राजेशजीले गर्दै हुनुहुन्छ। चुरे गाउँपालिकाका अध्यक्षसँग पनि मैले समय मागेको अवस्था हो कुराकानी गर्नको लागि र उहाँसँग हामी सम्भवतः कुराकानी गर्न सक्नेछौँ भन्ने र आशावादी भएको छ। अर्को नम्बरमा टेलिफोन लागेको छ, मैले घन्टी सुनिराखेको छु बाहिरबाट आइराखेको। चुरे गाउँपालिकामा अब पीडितहरूले बताएअनुसार 235 परिवार र गाउँपालिकाले यकिन गरेको तथ्याङ्क अनुसार 211 परिवारहरू विस्थापित भएका थिए भन्ने कुरा बिरजित बोहराले हामीलाई बताउनु भएको छ। र अब यो चाहिँ टागडा क्षेत्र भनेको चुरे गाउँपालिका र गौरीगङ्गा नगरपालिकाको सीमा क्षेत्र पर्ने ठाउँमा वासस्थानको व्यवस्थापन गर्ने भनेर एक किसिमको चाहिँ तयारी भइराख्दाखेरि
5 महिना बितिसक्दासम्म पनि कुनै सार्थक पहल नभएको स्थितिमा त्यहाँको स्थानीय पहिरो पीडितहरू त्यो ठाउँमा जान लाग्दाखेरि गौरीगङ्गाका स्थानीय र जानकी सामुदायिक वन उपभोक्ताहरूले उहाँहरूलाई माघी क्षेत्रको शिविर क्षेत्रमा रोक्नु भएको छ र ती 60-65 परिवार 70देखि 80 परिवारहरू हामी त्यहाँ पुगेको अवस्था छ भनेर भर्खरै बिरजित भोडाले हामीलाई बताउनु भएको छ। अध्यक्ष धनबहादुर रोका मगरले फोन रिसिभ नगरेको स्थिति छ। फेरि पनि हामी छोटो व्यापारिक विश्राममा जाने छौँ र त्यसपछि हामी कुराकानी गर्नेछौँ। म धनबहादुर रोका मगरलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्नेछु। दिनेश एफएम सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा हामी चुरे गाउँपालिकाका पहिरो पीडित परिवारको व्यवस्थापनको विषयमा गाउँपालिकाको प्रयासको बारेमा हामी जान्ने प्रयास गर्दैछौँ। योभन्दा अगाडि एकजना पीडितसँग मैले कुराकानी गरेँ। गाउँपालिकाका अध्यक्ष धनबहादुर रोका मगरले हिजो समय दिन्छु कुराकानी गर्नको लागि भनेर कन्फर्मेसन चाहिँ उहाँले चाहिँ कन्फर्म गर्नुभएको हो, तर अहिले चाहिँ आएर फोन रिसिभ भइ नसकेको स्थिति छ। एउटा फोन जसमा मैले कुराकानी गरेको थिएँ उसलाई स्विच अफ गरेको र अर्को नम्बर चाहिँ नउठाइराखेको स्थिति छ र उहाँले यस्तो काम चाहिँ दिनेश खबरमा दिनेश एफएममा पटक पटक समय दिने, त्यसपछि दोस्रो दिन बिहान सम्पर्क गर्दाखेरि फोनै रिसिभ नगर्ने काम चाहिँ गर्दै आइराख्नु भएको छ। हामीले यस्ता जनप्रतिनिधिहरू चुनेका छौँ जो या त कुरा गर्न नै चाहनुहुन्न या चाहिँ कुरा गर्यो भने गाली गर्ने धम्की दिने पनि गर्नुहुन्छ। त्यस्ता जनप्रतिनिधिहरू पनि हामीले चाहिँ निर्वाचित गरेका छौँ र कृपया चुनावमा कम्तीमा चाहिँ काम गर्ने र बोल्ने सहज ढङ्गले त्यो टाइपका चाहिँ जनप्रतिनिधिहरू छान्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। यो चाहिँ चुनावी प्रचारै भयो। उहाँले चाहिँ अब धनबहादुर रोका मगरले समय उपलब्ध गराउने यो मात्रै यो अन्तिम पटक नै उहाँले चाहिँ तपाईँ समय दिएर फेरि दोस्रो दिन बिहान चाहिँ उठाउनुहुन्न, नसक्ने भएपछि अहिले नै बरु चाहिँ टाइम हुँदैन भन्ने कुरा गरिदिनु होला भनेर पनि मैले भनेको थिएँ। हुन्छ म बोल्छु भनेर सहज रूपमा उहाँले त्यो निम्तोलाई स्वीकार गर्नुभएको थियो, तर अहिले फोन रिसिभ भइराखेको छैन। कसैले फोनमै धम्काउने, पिट्छु कुट्छु पनि भन्ने गर्ने, कसैले सहज ढङ्गले कुराकानी गर्दाखेरि पनि फोनै रिसिभ नगर्ने स्थिति चाहिँ हाम्रा जनप्रतिनिधिहरूको छ। अब यी जनप्रतिनिधिहरू अब उहाँ अध्यक्षलाई पुनः चाहिँ प्रयास गर्दै हुनुहुन्छ हाम्रो राजेशजीले, अब चाहिँ व्यस्त राखिदिनु भयो, फोन काटेको स्थिति छ। अब भने हामी अध्यक्ष धनबहादुर रोका मगरसँग कुराकानी गर्ने छैनौँ। हामी प्रदेश सभाका सांसद दीर्घ सोडारीसँग टेलिफोन सम्पर्कमा जोडिँदैछौँ। राजेशजीले प्रदेशका सांसद दीर्घ सोडारीलाई टेलिफोन सम्पर्कमा जोड्न लाग्दै हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्नेछु र उहाँको निर्वाचन क्षेत्र पनि पर्दछ चुरेको केही वडाहरू। अब जनप्रतिनिधि र प्रदेश सभाको एकजना जिम्मेवार सांसदको नाताले प्रदेश सरकारले चुरेका पीडितहरूको व्यवस्थापन गर्नको लागि के प्रयास गर्दैछ अथवा उहाँहरूले चाहिँ जनप्रतिनिधिको हैसियतले के गर्दै हुनुहुन्छ भनेर मैले सोध्नेछु। गाउँपालिकाका अध्यक्षले फोन रिसिभ नगरेको स्थिति छ र त्यसपछि तपाईँहरूका टेलिफोन हामी रिसिभ गर्नेछौँ। चुरीबाटै सुन्दै हुनुहुन्छ भने तपाईँहरू सेवाग्राहीहरू अथवा नागरिकहरू कुनै समस्या लिएर कुनै काम गर्नुपर्ने भएर गाउँपालिका जानुहुन्छ भने उहाँले चाहिँ कसरी रिस्पोन्स गर्नुहुन्छ तपाईँहरूलाई भनेर पनि म तपाईँहरूलाई सोध्नेछु। यदि चुरेबाट कसैले सुनिराख्नु भएको छ भने कृपया 091-410-216 फोन गरिदिनु होला र तपाईँको अध्यक्षजीको बारेमा चाहिँ केही छ त्यस्तो चाहिँ भनिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। हामी प्रदेशका प्रदेश सदस्य माननीय दीर्घ सोडारीसँग टेलिफोन सम्पर्क जोड्ने प्रयास गर्दैछौँ र उहाँलाई राजेशजीले
जोडिसक्नु भएको छ। संक्षिप्त हामी कुराकानी गर्नेछौँ र हामीलाई समय चाहिँ दिएर नदिने आफ्नै बोलेको वचनलाई उल्लङ्घन गर्ने काम गाउँपालिकाका अध्यक्ष धनबहादुर रोका मगरले गर्नुभएको छ। उहाँसँग हामीले फोन सम्पर्क गर्न सकेका छैनौँ। पुनः यहाँहरूलाई हामी कुराकानीसँग जोड्दैछौँ र माननीय सांसद हामीसँग जोडिनु भएको छ। पूर्व मन्त्री पनि हुनुहुन्छ दीर्घ सोढारी। माननीयज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नारायणजी नमस्कार। नमस्कार हजुर, तपाईँ काठमाडौँमा छु भन्दै हुनुहुन्थ्यो, अति व्यस्त हुनुहुन्छ होला, त्यही भएर म छोटोमा चाहिँ तपाईँसँग कुराकानी गर्नेछु। माननीयज्यू, चुरे गाउँपालिकाका अध्यक्षजीसँग अब चाहिँ गर्नुपर्ने कुरा त म तपाईँसँग गर्दैन, उहाँले समय दिएर चाहिँ फोन रिसिभ गरिदिनु भएन। अब यो चाहिँ अब नागरिकहरूको समस्या भनेको जनप्रतिनिधिहरूले समाधान गर्ने हो। तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, प्रदेश सरकार तपाईँहरूकै पार्टीको छ। त्यही भएर चाहिँ यो चुरे गाउँपालिकाका केही परिवारहरू 70-80 परिवारहरू गौरीगङ्गा हुँदै एउटा चाहिँ टाकगाडा भन्ने क्षेत्रमा वासस्थानको व्यवस्थापन गर्ने भनेर गाउँपालिकाले भनेको रहेछ। अनि त्यहाँ जाँदाखेरि बाटोमा चाहिँ उहाँहरूलाई त्यहाँको गौरीगङ्गाको स्थानीयहरूले रोक्नु भएको स्थिति र उहाँहरूको चाहिँ अब कुनै ठाउँमा पनि बस्ने व्यवस्थापन हुन नसक्दाखेरि बिचल्ली भएको भन्ने समाचारहरू आएका छन्। पीडितसँग पनि भर्खरै मैले कुराकानी गरेँ। यो सम्बन्धमा तपाईँहरूको प्रयास चाहिँ के भइराखेको छ, केही गरिराख्नु भएको छ? नारायणजी, यो गौरीगङ्गाको पेरिफेरीमा फेरि यो आउने भन्ने कुरा चाहिँ यो अब उहाँहरू बाढी पीडितहरूले गर्ने आफ्नो कुरा भयो। हामीले जति बेला चाहिँ हाम्रो सुदूरपश्चिमभरि नै खास गरी भदौको पहिलो हप्ता जुनलुङको बाढी पहिरो आयो, अछामको ठुलो रामारसुम क्षेत्रदेखि ताजुरा बझाङ दार्चुल्लामा पनि धेरै ठुलो बाढी पहिरोले एकपटक कमसेकम मानवीय 73 जना त मानवीय नै क्षति भएको अवस्था हो। त्यो पेरिफेरीमा हाम्रो चुरेको वार्ड नम्बर 5, वार्ड नम्बर 1, वार्ड नम्बर 6 को केही बस्तीहरूमा पनि यो समस्या आएर बाढी पहिरोले समस्या आइसकेपछि तपाईँलाई थाहा छ, खाने डाँडा भन्दा अलिकति उत्तरपट्टि त्यहाँ पाल टाँगेर केही मान्छेहरू बसेको अवस्था थिए। उहाँहरू ठुलो समस्या आयो भनिसकेपछि म साबी गेमालेको अध्यक्ष पनि भएको हैसियतले अब त्यो वडाको खास गरी चुरेको 2 र 4वटा वडा त्यो पूर्वी क्षेत्रमा पर्छ, साथै खैरला र निगाली, त्यहाँको जनप्रतिनिधि भएको हिसाबले र हाम्रो प्राकृतिक स्रोत तथा अर्थ विकास समिति, प्राकृतिक स्रोत अर्थ विकास समितिको ले हामीले सबैतिर यो बाढी पहिरो डुबान कटानको अध्ययन अनुगमन सरकारलाई तदनुसार व्यवस्थापन गर्न भनेर हामीले सबैतिर हेर्न गएको अवस्थामा त्यहाँ पनि यो समस्या आएकै थियो। गाउँपालिका अध्यक्ष धनबहादुर रोकाजी, चुरेको 5 को अध्यक्षजी हाम्रो चाहिँ नरबहादुर तामाङ, 1 को अध्यक्ष हुकुम बोहरा सहित हाम्रो त्यो टेकबहादुर साई, यताको 6 को प्रेम साउद लगायतका सबै उपाध्यक्ष लगायत हामी सबैसँग सरसल्लाह समन्वय गरेर हामीले उहाँहरूलाई व्यवस्थापनका निम्ति तपाईँलाई थाहा छँदैछ हामीले उहाँहरूलाई त्यो चाहिँ माओवादीको सेनाको गरेक भएको ठाउँ जो चाहिँ अहिले चाहिँ केही संरचनाहरू भएको र केही सामानहरू संरचना केही भत्किएको त्यो चाहिँ त्यो चुरे क्षेत्रकै तपाईँ यता त्यो चुरे गाउँपालिकाको कार्यालय जाँदा सहजपुरदेखि उता पूर्वतिरको साइडमा त्यो एउटा लोकेसन त्यो हुन सक्ने, एउटा त्योभन्दा अलिकति त्योभन्दा पूर्वतिर हाम्रो गाउँपालिकाको कार्यालय भन्दा यतापट्टिको ठाउँ चाहिँ अब उहाँहरू चाहिँ चुरे 23 सैन्यको मान्छे हुनुभयो। यहाँ चाहिँ उहाँलाई पुनर्स्थापना गर्नुपर्छ, वनसँग भने समन्वय गर्नुपर्छ र त्यो चाहिँ खास गरी सेनाको माओवादी लडाकुहरूको बनेको ब्यारेक चाहिँ सहजपुरको त्यो चाहिँ संरचना मान्छे त्यता बस्नुपर्छ भनेर हामीले हाम्रो समितिको तर्फबाट पनि हामीले सरकारलाई सिफारिस गरेको हो। गाउँपालिकाका
पदाधिकारीहरूसँग सल्लाह गरेर त्यहाँ राख्नुपर्छ भनेको हो। अब चाहिँ मैले पनि हिजो थाहा पाएँ, तपाईँले पनि हिजो कुरा गर्नुभएको थियो, हिजो बिहान पनि त्यहाँको खास गरी वनका कर्मचारीहरू यता गौरीका पदाधिकारीहरू यहाँ त माथिका मान्छे तल आइपुगे भन्दै थिए। त्यसपछि गएर पहिला हाम्रो बलबहादुर रोकाहरू त्यता खुटियाको किनारमा त्यहीबाट आएर बसेको मान्छे बस्ती छ। यो चाहिँ जहिले बाढी पहिरो हुने तराईको फेरि एउटा फाटामा आएर बसिहाल्ने अर्को समस्या पनि देखिन्छ। फेरि अब उहाँहरूलाई अन्यथा नपरोस्, किनकि उहाँहरू घरबार बिनुनु भएको छ, बस्ती बगेको छ, उहाँहरूको कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सरकारले गर्नुपर्नेमा उहाँहरू आफैले यो अलि राम्रा फाटाहरू तराईतिरका जङ्गल क्षेत्रहरू बस्ने कुराले यो फेरि चाहिँ नयाँ समस्या उहाँहरूको मात्रै होइन कि अरू ठाउँका मान्छेहरू आउने र खास गरी वन क्षेत्र अतिक्रमण हुने ठुलो साल फरेस्टी भएको ठाउँमा यो कुरामा सिन्सियर हुनुपर्ने हो। खास गरी गाउँपालिकाको चुरेकै रेन्ज भएको कारणले 5 नम्बर वडाका मान्छे 5 नम्बर वडाको सेटल गरिदिने, वडा नम्बर 5मै बढी समस्या भएको छ चुरेको यो बाढी पहिरोको, त्यसपछि एकैमा सेटल गर्ने। अब भएन भने चुरे गाउँपालिकाको साथीहरू चुरे क्षेत्रकै विभिन्न रेन्जमा त्यहाँ पनि ठाउँ छ, त्यो चाहिँ व्यवस्थापन गर्नुपर्ने हो। तर उहाँहरू आएर चौमालाको यतापट्टि बस्ने कुराले अब त्यो पीडितहरू आफैले छनौट गरेको विषय हो र अब जङ्गल क्षेत्र राष्ट्रिय वन क्षेत्र अतिक्रमित हुन दिनु हुँदैन भन्ने कुरामा त गाउँपालिका लगायत सबैले चाहिँ चनाखो हुनुपर्ने देखिन्छ। नत्र त फेरि चाहिँ यो समग्र चाहिँ पारिस्थितिक प्रणाली अब वातावरण नै यसमा असर गर्छ भन्नेतर्फ यो गाउँपालिकाले अलिकति चाहिँ यो त्यो सोचका साथ द्रुत गतिमा काम गर्न अथवा व्यवस्थापन गर्न नसकेको देखिन्छ र त्यसमा प्रदेश सरकारको पनि अब चासो नगएर उहाँहरूको व्यवस्थापन 5 महिना हुँदासम्म नभएको भएर आफै आउन बाध्य भयो भनेर उहाँले भनिराख्नु भएको छ। होइन, ठिकै हो नारायणजी, उहाँहरूको अब पीडितहरूको कुरालाई मैले त्यो अन्यथा भन्न सक्दैन। हामी सरकारमा बस्नेहरू र सरकार सञ्चालन गर्नेहरूले चनाखो ढङ्गले कुरा गर्नुपर्ने छ। खास गरी वन स्रोतलाई पनि जोगाउनु पर्ने छ। हामीले चाहिँ प्रदेशको संसदीय समितिको तर्फबाट त्यहाँको जनप्रतिनिधि एउटा जिम्मेवार नागरिक मैले नै आफै पहल कदमी गरेर त्यहाँ उहाँहरूलाई त्यो खानडाँडा उतापट्टि पाललाई जाने आन्तरिक मामिला मन्त्रालयबाट त्यसपछि गएर उहाँहरूलाई बस्ने व्यवस्था गर्नेदेखि त्यो गर्नुपर्छ भन्ने कुरा गरेको। फेरि हाम्रो सामाजिक विकास मन्त्रीजीको क्षेत्रबाट उहाँलाई पनि मैले यसो भएको छ मन्त्रीज्यू त्यहाँ चाहिँ गर्नु पर्यो है, यो रेसन्स तपाईँले दिनुपर्छ भने हो। गाउँपालिका अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष अघि मैले तत्त्वका नाम भनि नै सकेका छौँ, उहाँहरूलाई पनि अरू पार्टीका नेताहरूलाई सहित लिएर हाम्रो समितिका मान्छेहरू सहित लिएर यहाँ विकल्प हुनसक्छ बसोबासका निम्ति भनेर लेखराज माथिको मन्त्री लेखराजजीलाई पनि मैले यसो भइरहेको छ, त्यहाँ समस्या आउला, फेरि जङ्गल अतिक्रमण हुन्छ। यो चाहिँ अर्को कुरा के चाहिँ हो भन्नुहुन्छ भने खुटिया पुलको पूर्वीतिरको बसाइ छ, त्यो अहिले बसोबास गरेका हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू पनि पहिला यो अहिले जुन ठाउँमा चाहिँ उहाँहरूको बाढी पहिरो भयो त्यो ठाउँमा बाढी पहिरो भएर उहाँहरू आएर त्यहाँ खुटियाको पूर्वतिर बस्नुभयो र पछि अब त्यहाँ चाहिँ अब कसैले बस भनेन, त्यसै अब त्यो वैध जस्तो भएर अब त्यो के अरे भूमि व्यवस्थापन समिति त बनिएको छ, अब त्यसले आफ्नो लाल पूजा दिने के दिने कुरा गर्ला भर्खर होइन। त्यो उहाँहरू आएर त्यहाँ बस्नुभयो खुटिया पूर्वतिर, पछि खुटिया पूर्वतिर बसिआएको छ भन्दा त्यो बेला जिल्लाको करिब पहिला संयन्त्र थियो जिल्लाको, त्यो बेला सबैले चुपचाप बस्ने गरी त्यहाँनिर ठिकै छ भन्ने कुरा भएको हो। अहिले हिजो पनि खुटियाको साथीहरू त्यो हाम्रो बलबहादुर रोकाहरू टाइपका साथीहरू यस्तो यस्तो बसेर हामी त्यहाँ चौमालाको माथिपट्टि बस्नु पर्यो, उहाँहरूलाई सहयोग गर्नु पर्यो भनेर पीडितहरू र त्यो चाहिँ अरू साथीहरू त्यहाँका उहाँहरूलाई भन्दै हुन्थ्यो। तर मेरो कुरा के छ भन्नुहुन्छ भने सकेसम्म उहाँहरू अब अठगारमा हुनुहुन्छ, जङ्गल क्षेत्र बस्नुभन्दा पनि अलिकति उपयुक्त ठाउँ बस्ने, फेरि जङ्गल क्षेत्र उहाँहरू बस्नुहुन्छ, आज एउटा वनपाले आएर चर्चाउला, भोलि रेन्जर आएर चर्चाउला, पछि डिएफओ आएर चर्चाउला, पछि निर्देशक आउला, डिएफओका मान्छे टेन्सन गर्ने भन्दा उहाँहरूलाई त्यो चाहिँ बस्न योग्य जमिन कहाँ छ उहाँ भनेर मैले दिनेश एफएमले नारायणजीले मेरो पनि ध्यान आकर्षण गराउनु भएको छ। पालिकाको साथीहरू र प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि लबिङ गरेर उहाँहरूको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा उहाँहरूको बाढी पहिरो आउँदा साथै म चाहिँ मैले गतिविधि गरेको तपाईँलाई जानकारी नै गराइसकेँ होइन। सहजपुरको त्यो ब्यारेक
त्यसपछि त्यसभन्दा पूर्वपट्टिको एउटा एरिया, त्यसपछि हामीले विभिन्न ठाउँ लोकेसन हेरेर जुन तपाईँले प्रस्ताव गर्नुभयो त्यो समितिले पनि हेरेर हामीले त्यो चाहिँ उपयुक्त ठान्यौँ भनेर जुन चाहिँ सहजपुरको त्यो क्यान्टोनमेन्ट एरिया, माओवादीको शिविर बसेको ठाउँ लगायतको क्षेत्रमा उहाँहरूले चाहिँ जान नमानेर त्यो तल झरेको भन्ने के हो र? त्यो हो उहाँहरूलाई मैले सिधै उहाँहरूसँग पीडितहरूसँग पनि खानी डाँडाको फेरि हामीले कुराकानी गरेको हो होइन, त्यो ठाउँ लोकेसन ठिक छ भनेर। त्यहाँको वडा अध्यक्षज्यूहरू जनप्रतिनिधिसँग पनि यसो यसो गरौँ, त्यो ठाउँ ठिक छ, किनकि त्यो पनि अतिक्रमणको चपेटा परिरहेछ। त्यो चाहिँ जो सहजपुरको क्यान्टोनमेन्ट एरिया बसोबास गरे त्यो पनि अतिक्रमण एरिया छ। त्यसो भन्दा त्यो बसोबास घरहरू पनि छन्, तहराहरू छन्, अलिकति मर्मत समार गर्दाखेरि राज्यले केही दायित्व हुँदा त्यो राम्रो हुने सम्भावना छ। र त्यहाँ केही निजी जमिन पनि छ भन्ने कुरा आएको छ फेरि त्यो क्यान्टोन एरियामा। निजी जमिन हामीले त्यो पनि भन्यौँ, निजी जमिन हो, निजी जमिन छोडेर त्यो ठुलै फराकिलो ठाउँ छ, त्यहाँ बस्दा उपयुक्त हुन्छ भनेर हामीले त्यहाँ त एकीकृत बस्ती बनाएर बसाउन पनि सजिलो हुन्छ। त्यही कुरा यहाँ मुख्यमन्त्री एकीकृत विकास कार्यक्रम केन्द्रका पनि दलित गरिब उत्पीडितको कार्यक्रम भन्ने त अनेक छन् नि त, त्यहीसँग जोडेर तपाईँले भने जस्तै हामीले त्यही कुरा गरे। सरकारसँग पनि हामीले के कुरा भन्यौँ, यो मुख्यमन्त्री एकीकृत विकास कार्यक्रम तपाईँहरूले ल्याउनु भएको छ कृषि मन्त्रालय मार्फत, अर्को मार्फत, यो त्यो जोडेर बाढी पीडितहरूलाई यो व्यवस्थापन गरौँ है भन्ने कुरा भएको हो। अब त्यो चाहिँ अब म चाहिँ अहिले जस्ट मान्ने मात्रै हो। एउटा माननीयको काम, एउटा प्रदेशको सांसदको काम के छ भने मुद्दाहरूलाई क्रिएट गर्ने, कार्यान्वयन गरेर दबाब दिने, लबिङ गर्ने। तपाईँको मिडिया जस्तै हाम्रो काम त्यो मात्रै हुन्छ। कार्यान्वयन गर्ने इकाइ भने सरकार हो, पालिका सरकार र हाम्रो प्रदेश सरकार वा सङ्घीय सरकार हो। अब सरकारको ध्यानाकर्षण गर्ने काम तपाईँको मिडियाले भएकै छ, मैले पनि गरेँ। फेरि व्यावहारिक ढङ्गले कहाँ प्रयत्न गर्न सकिन्छ, कोसँग लबी गर्नुपर्छ, कोसँग कुरा गर्नुपर्छ भन्ने कुरा फेरि पनि हामी लाग्छौँ। तर कार्यान्वयन गरि नै हाल्ने काम त सरकारको हो। त्यसमा सरकार, प्रदेश सरकारको राम्रो निद्रा खोलेर त्यो मुख्यमन्त्री विकास कार्यक्रम अन्तर्गत त्यो चाहिँ सहजपुर त्यतापट्टिका बाढी व्यवस्थापन होस् भन्ने मेरो तपाईँसँग जोरदार माग छ। र अरू त्यो पालिकाको अध्यक्षज्यू, उपाध्यक्ष, वडा अध्यक्षहरूसँग पनि तपाईँका जनता अलपत्रबाट तल मतदाता गए, अब भोलि तपाईँ चुनाव जित्नुहुन्न, तपाईँको भोटर तल गयो भने तल के हो भनेर पनि लबिङ गरेर उहाँहरूको व्यवस्थापनमा सहयोग गर्ने कुरामा म आफ्नो तर्फबाट प्रतिबद्धता व्यक्त गर्छु र यो काममा म लागिरहेको छु, फेरि लाग्छु भन्ने कुरा राख्न चाहन्छु नारायणजी। हवस्, समय र संवादको लागि यहाँलाई धन्यवाद छ। धन्यवाद नारायणजी। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पूर्व मन्त्री एवं प्रदेशसभाका सदस्य माननीय दीर्घ सोढारी। उहाँसँग कुराकानी गऱ्यौँ र जुन चाहिँ उहाँले भनेअनुसार नै चुरेको विभिन्न क्षेत्रमा जहाँ माओवादी क्यान्टोनमेन्ट बसेको ठाउँ लगायतका क्षेत्रमा एकीकृत बस्ती विकास गरेर पनि यो पहिरो पीडितलाई बसाउन सक्ने स्थिति उहाँले चाहिँ औल्याउनु भएको छ र त्यो कुरालाई कार्यान्वयन गर्नको लागि गाउँपालिकाले प्रथम अग्रसरता देखाउनु पर्ने चाहिँ छ। हो, त्यो गर्न सकिराखेको चाहिँ नदेखिएको हुँदाखेरि बाढी पीडितहरू तराई झर्न विवश भएको चाहिँ देखियो र यसरी हरेक अब बाढी पहिरो पीडितहरूले चुरीबाट चाहिँ पहाडबाट चाहिँ उपल्लो पहाडबाट चुरी क्षेत्रमा बस्ने, चुरी क्षेत्रमा चाहिँ अब त्यो व्यापक गतिविधिहरू बढ्दाखेरि त्यहाँको भूस्खलन, भूधरातले एकदमै चाहिँ त्यो संवेदनशील क्षेत्रलाई चलाउँदाखेरि त समस्या आउँछ, बाढी पहिरो जस्ता समस्याहरू आउँछ। फेरि त्यहाँबाट तराई झर्ने र तराईको अब राष्ट्रिय वन क्षेत्र अथवा सामुदायिक वन क्षेत्रमा गएर बस्नै पर्ने जुन चाहिँ एउटा चाहिँ अवस्था आउँदाखेरि यसले नेपालको जुन प्राकृतिक स्रोतको रूपमा एउटा चाहिँ कार्बन उत्सर्जन गर्ने, यो चाहिँ कार्बन खपत गर्ने अथवा यो वातावरणलाई सन्तुलित गर्ने यो वन जङ्गल जुन चाहिँ छ त्यसमा फेरि चाहिँ प्रहार हुन जान्छ र यो प्रहारले गर्दाखेरि समग्र यो चाहिँ मानव जीवनका हरेक पाटाहरूमा यसको नकारात्मक असर पर्न जान्छ। तसर्थ वन जङ्गललाई पनि जोगाउने र पीडितहरूलाई पनि सही ठाउँले उचित तरिकाले व्यवस्थापन गर्नको लागि स्थानीय गाउँपालिका अथवा स्थानीय तहको सरकारको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ र हुन पर्थ्यो। अब त्यो चाहिँ गर्न नसकिएको भएर विलम्ब भएको देखिएको छ र प्रदेश सरकारले पनि
अब चाहिँ स्थानीयहरूका समस्याहरू समाधान गर्नको लागि स्थानीय तहको सरकार र प्रदेश सरकार एकाकार भएर गयो भने समस्या समाधान गर्न सहज छ। तर त्यसका लागि इच्छा शक्ति र योजना, यो चाहिँ दूरदर्शिता लगायतका सबै किसिमका चाहिँ गुणहरू हाम्रा चाहिँ नेतृत्व गर्ने सरकारमा बस्नेहरूमा हुन नितान्त आवश्यक हो। अब त्यो हुन नसकेको कारणले गर्दाखेरि हरेक ठाउँमा बिचल्ली छ, हरेक ठाउँमा नागरिकहरूका गुनासाहरू छन्, गुनासाहरू सम्बोधन गर्न सकिएको छैन। केवल अब चाहिँ पद ओगटेर काम नगरेर बस्ने परिपाटी झन्झनै मौलाएको चाहिँ गुनासाहरू गरिँदै आएका छन् र यी चाहिँ अब गुनासाहरू नागरिकका तर्फबाट हामीले पनि सुन्छौँ र ती कुराहरूलाई अब यहाँबाट चाहिँ भनिदिनुपर्ने, बोलिदिनुपर्ने एउटा बाध्यात्मक अवस्था आउँछ। 091 को लाइन तपाईँहरूका लागि खुला गरेको छु आदरणीय श्रोता, जहाँ कहीँबाट तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ। र यो चाहिँ चुरेको बाढी पहिरो पीडितहरूका विषयमा कुराकानी गरेका थियौँ। गाउँपालिकालाई अब प्रदेश सरकारको जुन चाहिँ प्राकृतिक स्रोत समिति छ उसले पनि पहल गरेर देखाइदिएको पहिचान गरेका ठाउँहरूमा व्यवस्थापन गर्नको लागि चाहिँ कुराहरू गर्न सक्नुपर्छ। अझै पनि ढिला भएको छैन र ढिला गर्नुहुन्न। ढिला त भएको छ तर अझै विलम्ब चाहिँ गर्नुहुन्न, किनभने यो चाहिँ मौसम पनि प्रतिकूल अवस्था हुन्छ। मानिसले चाहिँ घरबार विहीन भएर बसिराख्दाखेरि अब उसको मनोभाव, उसको जीवनमा आइपर्ने अब ती कठिनाइहरूको चाहिँ अनुभव र अनुमान हामीले लगाउन सक्दैनौँ। जो पीडित छ उसैले त्यो कुराहरू महसुस गरेको हुन्छ र त्यो पीडालाई महसुस गरेर पीडामाथि मलम लगाउने काम सरकारको हुन्छ। किनभने लोक कल्याणकारी राज्य, अब लोकतन्त्र भन्छौँ हामी, पूर्ण प्रजातन्त्र भन्छौँ र राज्य लोकतन्त्रमा लोक कल्याणकारी राज्य हो भन्ने विश्वास गरिन्छ र त्यसलाई मूर्त रूप दिनको लागि सरकारी तौरबाट हुने पहलहरू अनिवार्य रूपमा यथाशक्य चाँडो चाहिँ हुनुपर्ने हुन्छ। तर हाम्रोमा चाहिँ त्यो हुन सकिराखेको चाहिँ पाइँदैन। 091 को लाइन तपाईँहरूको लागि खुला गरेको म जानकारी गराउन चाहन्छु। 8:21 भएको छ। अझै तपाईँहरूका टेलिफोन कल लिन सक्ने सुविधा मसँग रहेको जानकारी गराउन चाहन्छु। यो बिचमा हामीले चुरे गाउँपालिकाका अध्यक्षसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ। फोन रिसिभ नभएको कारणले गर्दाखेरि उहाँसँग संवाद हुन सकिएको स्थिति चाहिँ छैन। नागरिक सवाल कार्यक्रम दिनेश FM 93.8 मेगाहर्जमा बिहान 7:30 देखि 8:30 सम्म हुन्छ र यो संवादमूलक कार्यक्रममा हामी विविध विषयहरूमा, विविध विषयवस्तुमा, विविध प्रसङ्गमा संवाद बहस गर्ने गर्दछौँ। सम्भव भएसम्म स्टुडियोमै बोलाएर हामी यो चाहिँ सार्वजनिक सरोकारका विषयवस्तुमा बहस गर्छौँ। अन्यथा हामी अन्य अवस्थामा हामी टेलिफोन सम्पर्कबाट पनि नागरिकहरूका समस्याहरू समाधान गर्नको लागि एउटा माध्यमको रूपमा हामी चाहिँ प्रश्न गर्ने, सोध्ने, के भइराखेको छ भनेर जानकारी लिने, दिने एउटा चाहिँ काम गर्दै आइराखेका छौँ र यसमा तपाईँहरूका को पनि प्रत्यक्ष सहभागिता होस् भन्ने हाम्रो चाहिँ सोचाइरहेको छ, जसको लागि हामीले 15 मिनट जति नागरिकहरूको टेलिफोन कल लिने भनेर छुट्याएका छौँ। 091 410-216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। तपाईँहरूले गर्नुभएका सानातिना टिप्पणीहरूले हामीलाई ती टिप्पणीहरूमाथि टेकेर समाचार सामग्री प्रकाशित गर्नेदेखि लिएर ती अब समस्यासँग जोडिएका टिप्पणीहरूका विषयमा समाचार सामग्री प्रसारण गरेर सम्बन्धित निकायको ध्यानाकर्षण गरेर यदि समस्या हो भने त्यो समाधान गर्नको लागि अग्रसरता लिनको लागि हामी एउटा वातावरण सृजना गर्ने प्रयासमा हामी लागिराखेका छौँ र मिडियाले गर्नुपर्ने दायित्व, जिम्मेवारीलाई हामी तपाईँ मार्फत अझ कुशलतापूर्वक चाहिँ हामी गर्न सकौँला भन्ने हेतुले तपाईँहरूको प्रत्यक्ष टेलिफोन कलको हामीले अपेक्षा गरेर यो कुरा हामी बारम्बार भन्छौँ। किनभने तपाईँहरूले फोन नगरिँदासम्म यो चाहिँ फोन गर्नुहोला चाहिँ भनिराख्नु नै पर्ने हुन्छ। हामीले हाम्रो तर्फबाट तपाईँहरूलाई यो कुरा भनिराखेकै हुन्छौँ। हेर्दाखेरि बाटोमा खानेपानीको पाइप फुटेर सडक हिलाम्य भएको स्थिति चाहिँ अहिले देख्न सकिन्छ। अहिले अब यो बर्खाको याम होइन, हिउँदमा पानी पर्दैन,
सुक्खा हुन्छ, धुलो उड्छ सडकमा, तर पनि धनगढी क्षेत्रकै धेरै ठाउँमा खानेपानीको पाइपहरू फुटेर पानी बगेको देख्न सकिन्छ। अब त्यो कुन ठाउँ हो भनेर तपाईहरूको घर अगाडि पनि पानीको पाइप फुटेको हुन्छ, फलानो ठाउँमा फलानो क्षेत्रमा पानीको पाइप फुटेर पानी बगिराखेको यति दिन भइसक्यो। हामीले चाहिँ खानेपानी कार्यालयलाई पटक पटक चाहिँ भनिसकेका छौँ अथवा भनेका छैनौँ, भन्दा पनि नआएको भनेर चाहिँ गुनासो चाहिँ गर्नुहुन्छ। त्यो गुनासोलाई अब तपाईँहरूले फोनका माध्यमबाट पनि गरेर राखिदिनु भयो भने तुरुन्तै हामी खानेपानीका हाकिम साहबसँग कुराकानी गरेर फलाना ठाउँमा फलानो समस्या यति दिनदेखि रहेछ, कहिले चाहिँ अब त्यो पानी फुटेको चाहिँ टाल्नुहुन्छ भनेर तुरुन्तै सोध्न सक्ने स्थिति पनि रहन्छ भनेर पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै अन्य समस्याहरू पनि भएका हुन सक्छन् तपाईँहरूको गाउँ टोल घर बस्तीमा। अब त्यो चाहिँ सार्वजनिक सरोकार राख्ने विषयहरूमा हामी कुराकानी गर्नेछौँ। तसर्थ फोन कल गरिदिनु होला। र खानेपानीका पाइप फुटेका छन्, असरल पानी बगिराखेको छ भनेर हामीले पटक पटक समाचार सामग्री प्रकाशित गरेका छौँ। तर हिजो नै यो धनगढीको मैले आधा दर्जन ठाउँमा पानीको पाइपहरू फुटेर बगिराखेको चाहिँ देखिएको छौँ आफैले। जस्तो यो एनसेल टावर तारानगर उत्तर बेहेडीमा एनसेल टावर नजिकै पानी फुटेको छ सडकमा, अनि त्यो सडकमा पानी फुटेर ओह्रालो सडक छ, अगाडिसम्म त्यो चाहिँ पानीले त्यहाँ समस्या गरेको छ। कालोपत्रे गरिएको सडक चाहिँ पानीले गर्दाखेरि फुट्छ, चाँडै नै बिग्रिन्छ। कालोपत्रे नगरेको सडकमा हिलो हुन्छ। अब त्यहाँको चाहिँ स्थानीयलाई मैले तपाईँ नागरिक सभामा फोन गर्नु होला नि, म तुरुन्तै त्यसपछि त्यो हाकिम साहबसँग कुरा गरेर यहाँ चाहिँ टाल्न कहिले आउनुहुन्छ भनेर बरु सोधिदिउँला भनेर भनेको थिएँ। उहाँको पनि फोन आएन। तर यो कुरा मैले नै भनेको छु। खानेपानीका कुनै कर्मचारी यदि तपाईँहरू सुनिराख्नु भएको छ भने धनगढी नगर क्षेत्रका धेरै ठाउँमा पानीको पाइप फुटेको छ र त्यो पानीको पाइप फुटेकोलाई हामी टाल्छौँ भनेर पनि तपाईँहरूले यही कार्यक्रममा पनि भन्नुभएको छ। अझ पनि एकचोटि चाहिँ यो कुराहरूमा तपाईँहरूको ध्यान आकर्षण होस् भनेर म धनगढीवासी नागरिकहरूको तर्फबाट म अनुरोध गर्न चाहन्छु। र पानीको पाइप फुटेको कारणले गर्दाखेरि सडक बिग्रिने कुरातर्फ नगरपालिकाको ध्यान आकर्षण पनि होस् भनेर भन्न चाहन्छु। एउटा टेलिफोन आएको छ। यहाँलाई नागरिक सलमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद सर, थ्याङ्क यू सर। अनि सर यो जिल्ला प्रशासन कार्यालय अगाडि भर्खरै 1 महिना अगाडि बनेको बाटोमा पाइप फुटेर पानी आइरहेको छ सर, त्यो ठ्याक्क पशुपति मन्दिर अगाडि। ठिक थियो, जिल्ला प्रशासन अगाडि भर्खरै सडक बनाएको थियो, त्यहीँनिर पानीको पाइप फुटेको छ। हजुर सर, के हो सर त्यसलाई यो प्रशासनको के अरे यो सडक विभागको लाचारी यो कमिसनको हो कि के हो सर? यो विषयमा तपाईँको कुरा जुन छ त्यसलाई हामी खानेपानीका प्रमुखसँग हामी यो समस्या राख्नेछौँ। फोन कलको लागि यहाँलाई धन्यवाद छ। खानेपानी कार्यालयका हाकिम साहब अरविन्द कुमार कर्ण हुनुहुन्छ र हाम्रो निर्धारित समय ठ्याक्कै सिद्धिएको छ। म उहाँलाई चाहिँ यो विषयमा खानेपानी पाइप फुटेको छ त उहाँले चाहिँ हाम्रै कार्यक्रमबाट पनि यो भन्नुभएको छ। हामी थाहा पाउने बित्तिकै नागरिकहरूले गुनासो गर्ने बित्तिकै त्यहाँ जान्छौँ, नत्र भने हामीलाई पनि थाहा हुँदैन कहाँ फुटेको छ भनेर। सम्बन्धित ठाउँको जहाँ पानी फुटेको छ, पाइप फुटेको छ, त्यहाँको मान्छेहरूले हामीलाई टेलिफोन नम्बर पनि दिनुभएको छ। ल्यान्डलाइन नम्बर थियो त्यो, मैले त्यो भनेको थिएँ। त्यसमा फोन गऱ्यो भने हाम्रो प्राविधिकहरू आएर त्यहाँ चाहिँ मर्मतको काम गर्नुहुन्छ भनेर स्वयं खानेपानीको कर्ण अरविन्द कुमार कर्ण हुनुहुन्छ इन्जिनियर, उहाँले चाहिँ भन्नुभएको छ। र त्यो नम्बर सहित म भोलि चाहिँ यो विषयलाई एकचोटि चाहिँ खानेपानीको पाइपको विषयमा फुटेको विषयमा म कुराकानी गर्नेछु। यो चाहिँ जिल्ला प्रशासन कार्यालय अगाडिबाट पनि फोन आएको छ, एकजना श्रोताले फोन गर्नुभएको छ। यस्तै तपाईँहरूका फोन र यो चाहिँ कम्प्लेन सहितका फोनहरू आयो भने हामीलाई चाहिँ कार्यक्रम गर्न एउटा मार्गदर्शन प्राप्त हुन्छ र त्यो विषयमा तपाईँहरूका समस्याका विषयमा हामी सम्बन्धित निकायको ध्यान आकर्षण गर्नको लागि पहल गर्न, समाचार लेख्न, समाचार बोल्न र बहस गर्न सजिलो हुन्छ। तसर्थ 091 को लाइनमा 8:15 पछि 8:30सम्म फोन गर्दिन हुन अल्छी नमानिदिनु होला भनेर म अनुरोध गर्दै नागरिक सवालमा प्रविधि संयोजनको काम गर्नुहुने राजेशजी र नवीनजीलाई धन्यवाद दिन चाहन्छु।
भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्ने बाचाका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।